प्रस्तावित संघीय निजामती सेवा ऐनमा आफूहरूको माग सम्बोधन नभएको भन्दै कर्मचारीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अगाडि प्रदर्शन गरेका छन् प्रस्तावित ऐनमा नायब सुब्बाहरूको माग सम्बोधन नभएको भन्दै उनीहरूले सोमबार सामान्य प्रशासन मन्त्रालय अगाडि प्रदर्शन गरेका हुन् कर्मचारीहरूले शाखा अधिकृत तहमा पदपूर्ति गर्दा खुल्लातर्फ पचास प्रतिशत तथा बढुवा तीस प्रतिशत आन्तरिक तहतर्फ प्रतिस्पर्धा में बीस प्रतिशत कायम करूर्ने मांग कर उन्हीं नासू मारा एन चाहन नासुलाई बड़ुआ में हेपन पाइदन कन एक पदमा कार्यरत कर्मचारी अधिकतम 10 वर्ष में पदमा पद हुने व्यवस्था कर लगाय प्लेकार्ड प्रदर्शन करिए कर्मचारी को पेशागत हित र वृद्धि का विषय ध्यान नदी आंदोलन को शुरूआत कर्मचारी जनाया